रवि लामे छानेले यो काम गरे महान मान्छे रहेछन् भनौँला होइन भन्दै त उनी पनि सत्ताका लोभी हुन् अहिले रवि लामे छानेले बनाइदियो भने म फोटो राखेर बिहान बिहान एउटा अगरबत्तीको बत्ती बालिदिन्छु रवि लामिसा रवि लामिसा तर यो घोडै विदेशीको घोडा हो यो नेपाली जनताको घोडै ने होइन यो त यो घोडा कुन हो भने कि नेपाललाई सिक्किम बनाउने कि नेपाललाई अफगानिस्तान बनाउने कि नेपाललाई युक्रेन बनाउने घोडा घोडाहरू र यो देशलाई टाट पारेर काम नलाग्ने बनाएर चाहिँ तपाईँको समाप्त पार्ने मान्छे यो घोडा हो उथल पुथल भनिसक्यो भने प्रचण्ड के हो त उथल पथल भोलि राज संस्था ल्याइदिनु पनि सक्छ प्रचण्डले तर एउटै शर्त उसको के हो भने हेग जानबाट रोकिनुपर्छ तर भाउजूको अब चाहिँ गोरखधन्दा बन्द भयो भाउजूले चाहियो भनेदेखि त प्रचण्डलाई लगाएर हेगमा प्रचण्ड सरकारलाई केपी ले लामो समय चल्न देला जस्तो मलाई लाग्दैन पोखरा पोखरादेखि लुम्बिनी कुष्मा स्टेसन एमाले भोटाल जग्गा किनिहाल यदि यो अमेरिकाको चाहिँ इच्छाभन्दा बाहेकको कुरो प्रचण्डले गरेको हो भने अमेरिकाले लगाएर हेगमा ट्रायल गर्छ यसमा नेपालमा कम्युनिस्ट कहाँ छ यी पनि कम्युनिस्ट हुन् कम्युनिस्टका नामका कलङ्क यी दलाल हुने जम्मै यो व्यवस्थाले कसैलाई केही कामै गर्न दिँदैन दे भ्रष्टाचार गर्न चाहिँ खुला छ है फेरि भ्रष्टाचार गर्नलाई एक करोड जनसङ्ख्या चाहन्छु विदेशमा छ उथल प्रचण्डकै कृपा हो नि त उथल पुथल बनाएर भाँडा त पठाएको छ नि त यही काण्डले प्रचण्डले हेगमा जानु पनि पर्न सक्छ है सर नमस्कार हार्दिक स्वागत छ नमस्कार धन्यवाद अहिलेको गठबन्धन मा जुन हिसाबको मन्त्रालय बाँडफाँड एमाले कुनै महत्त्वपूर्ण मन्त्रालय लिएको छैन जसपा सरकारमा पनि गएन तथापि प्रचण्डले सरकार विस्तार गर्नुभयो र जुन खालको मन्त्री परिषदको विस्तार भयो र त्यसले काम सुरु गर्यो कस्तो हो यो अहिलेकै अब यो मन्त्री <coughs> परिषद विस्तार हुनु अगाका बाहिर निस्किनु भोका सरकारमा आउनु हामी तमाम नेपाली जनतालाई के सरोकारको कुरा छ कति पनि सरकारवाला विषय होइन यो पनि होइन मैले तपाईँसितै भने होला यो देशको सरकार परिवर्तन हुँदा हजारजना मान्छेलाई असर गर्छ पाँच सय सत्ता गुमेकोमा गुमे भट्टीमा गएर रक्सी खान्छन् पाँच सय मान्छे अब हाम्रा लुट्ने दिन आए अब खसिएर लुट्नुपर्छ भनेर खुसी मनाएर भट्टीमा रक्सी खान्छन् त्यो बाहेक अहिले चाहिँ रक्सी खानेमा को पर मनाउनेमा को पर अब दुःख मनाउनेमा नेपाली काङ्ग्रेस परो उडाए सपना धोका दिए प्रचण्डले भन्यो भनेर एकदम हात हाँट टोपी लिएर कुद्दैछ शेरबहादुर अब खुसी आनेमा सबभन्दा एमाले परे खुसी हुनेमा कवि लामाइ छाने परे खुसी हानेमा उनका कार्यकर्ताले अब राम्रैसँग अब बन्दोबस्त गर्छन् भट्टीमा रक्सी खान्छन् पैसा कमाउँछन् रवि लाबी छानेलाई गृह मन्त्रालय नै र रवि लामिछाने गृहमन्त्रीमा बहाल भएको भोलिपल्टै जीबी राई ती सहकारी ठग भन्दै थिए उनी पक्राउ परेको कुराहरू आएपछि अब यो चाहिँ हिजो शपथ खाए अब आइजिपीले थाहा छैन भन्छ तपाईँले नै अहिले मलाई भन्नुभयो <laughs> अब पक्राउ परेको हो भने पनि इन्टरपोलले पक्राउ गरो इन्टरपोलले जो जहाँ त्यो मान्छे बसिहाल्छ त्यो देशको प्रहरीलाई अनुरोध गर्छ अब सिङ्गापुरमा पक्राउ परेका हुन् भने सिङ्गापुरको प्रहरीले पक्राउ गरेको अब रवि हामी छानेलाई यसमा चाहिँ तपाईँको श्रेय दिनुपर्ने कुनै पनि म कारण देखिँदिनँ र त उनकै पार्टनर हो नि त जिबी राई अँ राई त उनकै पार्टनर अब, अब नेपाल ल्याएर ने कारवाही सुरु हुन्छ नि अब कारवाही सुरु हुन पनि सक्छ छोडिन पनि सक्छन् माफी पाउन पनि सक्छ अब जनताभावको कारणले मुद्दा चाहिँ चल्ने तर एकदम कमजोर मुद्दा चल्ने पनि हुनसक्छ जे पनि भन्नसक्छ अब रवि लामि छानेले त गृहमन्त्री हुनुभन्दा अगाडि के भन्नुभएको थियो यो सरकारले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई त सरकारले पक्राउनै चाहेन जिबी राईलाई भन्ने कुराहरू गर्नुभएको थियो अब पक्राउ परेको कु। कुराहरू समाचारहरूमा आइसके कारबाही प्रक्रिया कुन हिसाबमा अगाडि बढ्छ अब, अब म त भन्न सक्दिनँ म त कडा कारवाही होला माधव नेपाल बाबुरामलाई कारबाही नहुने देशमा प्रचण्ड आफै बाबुरामले चौतिस अरब क्यान्डल नखायो एनसेलमा बहत्तर अरब खायो भनेर जनसरकार प्रमुखले अभियोग लगाउँदा पनि प्रचण्डलाई कारवाही हुँदैन अब रवि फानी त गए अब ती पहिले कारवाही गरौँ न त भा सहकारी ठगहरू जो जो छन् ती व्यक्तिहरूलाई अथवा भनौँ सहकारीका पीडितहरूलाई मलम लगाउने दिशामा यो कुराले रवि लाबी छाने गृह मन्त्रालय सम्हाल्दै गर्दा कतिको न्यायपूर्ण अवस्था सिर्जना कस्तो छ भने अब मलम कसरी लाउने इच्छाबहादुरले तेह्र अरब जति मलम लागेका छन् अरे देशभरिमा सहकारीका ठग जति जम्मै राजनीतिक पार्टीका कार्यकर्ता छन् लोकल कार्यकर्ता अब सरकारको ढिकुटी खाली छ अहिले म पत्रिका पढ्दै थिएँ तिन अरब चान्चुन पैसा आ, यो कृषिमा जुन बिमा गरिन्छ पशु बिमा र के अरे खेतीको बिमाको त्यो पैसा सरकारले दिन सकेका छैन अहिलेबाट बिमा कम्पनीहरूले सरकारका को अनुदानमा गर्ने बिमा उनीहरूले स्थगित गरे बिमा भएन उनासी अरबसम् जुन ठेकदारको पैसा भुक्तानी हुन बाँकी छ त्यो पैसा भुक्तानी सरकारले दिन सकेन अब उखु बेचेको पैसा अब सरकार त्यो त सरकारलाई त बेचेको होइन व्यापारीलाई बेचेको त्यो पैसा सरकारले दिलाउन सक्दैन अब जनताले दु गाई भैँसी पालेर दुध बेचे सरकारको कम्पनीलाई दिए दुध विकास संस्थानलाई त्यो दुध विकास संस्थानले कृषकको दुधको पैसा तिर्न सक्दैन अब यो व्यवस्था त यही अब अहिले भन्नुहोस् न यी मन्त्री फेरिए चाहिँ तपाईँको गठबन्धन फेरिए अरबौँ रुपियाँ त यही यही फेर्नेमा जान्छ नि भनेपछि अब, जान अब त यो आर्थिक सङ्कटको कारणले नै यी जम्मै भोलि चाहिँ तपाईँको हात बिलिएर टोपी लिएर शेरबहादुर अहिले सरकार गएकोमा हात बिलिएर लिएर कुद्दैछ नि हात बिलिएर टोपी लिएर कुद्नुपर्ने आउँछ आउँछ यो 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 चाहिँ तपाईँको बाङ्गा इन्टा बनाउने साँचो भएका बेलामा अनि रवि लामी छाने जहाँ कि अर्को लामी छाने जहाँ हुन् सिधा आउँछ र आउँदै आउँदैन त्यसो भए अहिलेको गठबन्धनबाट बनेका सरकार र मन्त्रीहरू जहाँ नयाँ छन् एमाले पनि त धेरै नयाँ अनुहारहरूलाई पठाएको परिस्थिति छ त्यो अवस्थामा र राष्ट्रिय स्वतन्त्र पार्टीका कुराहरू हेर्दाखेरि त्यो आशा गर्ने ठाउँ यो सरकारबाट जनताले डेलिभरी पाउँछन् भन्ने ठाउँ छैन र अब तपाईँ पहिलेकोचोटि रवि लामे छाने हुँदा पनि तपाईँहरूले यही प्रश्न गर्नुहुन्थ्यो अनि यी नारायण गाजी श्रेष्ठ गृहमन्त्रीमा जाँदा पनि ऊ गृहमन्त्री नारायण गाजी भन्थे तपाईँ नै भन्नुहुन्थ्यो म भन्थेँ केही भन्नेवाला छैन अब के भन्नेवाला छ त तपाईँको पवाल परेकाको तपाईँको फुटेको हाँडीमा पानी हालेर त्यो हाँडीमा पानी भरिन्छ र भरिँदैन लुट्छन् पैसा कमाउँछन् आफ्ना आफ्ना मान्छेलाई बचाइदिन्छन् त्यो बाहेक आम जनतालाई के हुन्छ केही पनि हुँदैन भ्रमण नपरे हुन्छ नेपाली जनता तपाईँ नै अगाडि हुनुहुन्छ नि कतिवटा सरकार तपाईँले भोग्नुभयो केही फरक हुनुहुन्छ तपाईँ कोसीमा त छैठौँ पटक भन्दैछन् हो अब के भयो त एक वर्ष यो यो अहिलेको रिसफलले एउटा प्रमाणित के भयो भने यो प्रणाली असफल भयो प्रणाली असफल भनेको यस्तो जुन घोडा खरिद बिक्री छ नि यी घोडा नहुन् यो बजारमा ल्याएका घोडा हर्स टेडिङ अब काङ्ग्रेसका घोडा गए एमआलएका राता घोडा आए निला घोडा बाहिर गए अब अलिअलि रवि लामी सानेका घन्टीका घोडा आए हुन्छ के त तपाईँको संविधान यही हो व्यवस्था यी नै हुन् कर्मचारी यिनै हुन् नेता यिनै हुन् अब यो प्रणालीभित्र त अब यसले त धेरैवटा प्रश्न उठायो र अहिले म सुन्दैछु यो व्यवस्था अथवा यो जुन अहिले मन्त्री परिषद फेरबदल छ यसमा यो नेपाली शक्तिभन्दा विदेशी शक्तिहरू बढी यसमा सक्रिय देखिन्छन् अरे केही मान्छेको विश्लेषण अनुसार यहाँ के, के देखिन्छ भने युक्रेनको युद्ध अथवा रुसबाट भारतले तेल किने उप केही कम्पनीलाई अमेरिकाले ब्ल्याकलिस्ट गरिदियो भारतका कम्पनीलाई अहिले भारतमा जुन चुनाव हुन आँटेको छ त्यो चुनावमा पश्चिमा शक्ति बिजेपीको विरुद्धमा लागे mm -hmm. अब त्यो बिजेपीको विरुद्धमा लागेका कारणले चिन र भारतको यो संयुक्त चाहिँ तपाईँको यो प्रयासमा अमेरिकनलाई नेपालबाट पश्चिमालाई निकालिदिने जो शेरबहादुर उसकी श्रीमती राष्ट्रिय भाउजूप एक नम्बर अमेरिकाको मान्छे उनले पनि ठुलो देशमा छ कसले के गर्छ भनेर भुटानी शरणार्थीदेखि लिएर जम्मै धन्दा गरिन् अब अहिले जब भारत र अमेरिकाको अलिकति सम्बन्धमा तरार आएर केही चिसोपना आएपछि चिन र भारत सहमत भएर नेपाल यो नेपालमा भएका यो अमेरिकन अथवा पश्चिमा एजेन्ट जतिलाई चाहिँ निकालिदेऊ न त भनेर चिन र भारतको सहमतिमा यो काम भयो भन्छन् हेर्दाखेरि यो साँचो कसरी देखिन्छ भने भारतको वाला बाह्र वर्ष भारतले झुवाइँ पाले जस्तो प्रचण्ड अनि केपी शर्मा ओली जो चिनको एक नम्बरको चाहिँ तपाईँको एजेन्ट भनेर चाहिँ प्रख्यात मान्छे यी दुईवटा मान्छेलाई एउटै टाटनामा ल्याएर घाँस खले भयो यसलाई अहिले ल्याएर त एउटै टाटनामा पाँधे अब यसको पछाडिको कारण चाहिँ तपाईँको के देख्छु भने जुन दिन यो संसद यो सरकार फेरबदल भयो त्यस दिन भारतीय राजदूतले पनि प्रधानमन्त्रीलाई छ चिनको राजदूतले पनि प्रधानमन्त्रीलाई भेटिया आप छ सायद आफ्नो सरकारको स्वीकृति ल्याए अब चिनको चाहिँ तपाईँको रियाक्सन आयो उदङ्ग खुसी छ अब भारतको चाहिँ अहिलेसम्म कुनै रियाक्सन आएको देखिँदैन यो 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 गभर्मेन्टको विषयमा त्यसैले यदि यो यो कुरो हो चिन र भारत यो चाहिँ पश्चिमाले बनाइदिएको यो भारा बुदिएको संरचनाको विरुद्धमा गए भने अब यो चाहिँ नेपालका लागि अलिकति राम्रा दिन अब सुरु हुन्छन् कि या हामी चाहिँ युक्रेन हुनु पर्दैन कि भनेर अलिकति चाहिँ नयाँ परिस्थिति केही आउँछ कि भन्ने केही मान्छेको विश्लेषण देखिन्छ mm. त्यस्ता केही सङ्केत पनि देखिन्छ mm. र अहिले अमेरिकाको जुन नेपाली काङ्ग्रेस शेरबहादुर देउपा हटेपछि अहिले चाहिँ यी मानव अधिकारवादीहरू बा, ती चाहिँ जुन टिआरसी विधेयकमा बढी एक्टिभ देखिन्छन् हुमेन हुमेन राइट वाच एउटा अर्को के प्रश्न खडा गरिसक त्योबाट खडा हुन थाले आज त्यो त्यसको अर्थ के हो भने अब तिमी नेपाल यो नेपालको सरकारले यो प्रचण्डलाई ठेगा लाउने त यही टिआरसी विधेयक हो यसमा बढी चाहिँ मानव अधिकारवादीहरू एक्टिभ भएका देखिन्छन् जो पश्चिमाले सञ्चालन गरेका हुन् र यदि यो चाहिँ बा अमेरिकाको इसाराभन्दा बाहेक चिन र भारतको कारणले यो सरकार गठन भएको हो भने यही काण्डले प्रचण्डले हेगमा जानु पनि पर्न सक्छ है जस्तै यही काण्डले यही काण्डले उहाँले यही प्रश्न भनिसक्नुभयो प्रचण्ड म मा मर्दा नमर्दासम्म उथल पुथल भइरहन्छ म नेपाली जनताको घोडा हो अरू कसैको होइन यो घोडै विदेशीको घोडा हो यो नेपाली जनताको घोडै होइन यो त यो घोडा कुन हो भने कि नेपाललाई सिक्किम बनाउने घोडा हो कि नेपाललाई अफगानिस्तान बनाउने घोडा हो कि नेपाललाई युक्रेन बनाउने घोडा हो र यो देशलाई टाट पारेर काम नलाग्ने बनाएर चाहिँ तपाईँको समाप्त पार्ने मान्छे यो घोडा हो तर त्यो कहिले कहिलेकाहीँ त्यो घोडा पनि बढी बाठो भएर हिँड्न थाल्यो भने घुट्टा भाँचिन्छ अब अहिले जो यो मानव अधिकार चाहिँ वादीहरूको बढी टिआरसीमा जब यो सरकार परिवर्तन भइसकेपछि बढी चाहिँ तपाईँको चासो व्यक्त गरेर तिनीहरूले संयुक्त वक्तव्य जारी गर्ने यहाँ चर्चा परिचर्चा गर्न थाल्ने कुरा हो भने यदि यो अमेरिकाको चाहिँ इच्छाभन्दा बाहेकको कुरो प्रचण्डले गरेको हो भने अमेरिकाले लगाएर हेगमा ट्रायल गर्छ यसमा त्यसैले यो अलिकति गहिरै खेल्छ त्यति त्यति माथि मात्रै देखिने खेल छैन र अर्को एकातर्फ के देखिन्छ भने त्यत्रो सबभन्दा ठुलो दल एमाले जो नेपालका धेरै पैसा कमाउन सक्ने र धेरै घुसखानु खान पाउने मन्त्रालय दुईवटा मन्त्रालयबाट उभिपुग्छ अब भोलि शेरबहादुरसँग फेरि अमेरिकन एमसिसीवाला सरकार बनौँ भने प्रचण्ड गएर शेरबहादुरसँग मिलेर केपी शर्मा ओली प्रधानमन्त्री हुने खेल पनि हुन सक्छ अब अहिले के भन्न थाल्यो भने काङ्ग्रेसले जुन हिसाबले मधेस केन्द्रित केही राजनीतिक दलहरूसँग छलफल गर्यो रासोपाका सभापतिलाई प्रधानमन्त्रीकै अफरसम्मको कुराहरू आयो रवि लामी छानेलाई शेरबहादुर देव अहिले माधव नेपाललाई भेट्न पनि गएको परिस्थिति थियो हिजोको दिनमा ती तमाम घटनाक्रमले यो सरकारले आगामी दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने परिस्थितिसम्म कतै यो ट्विस्ट हुने त होइन किनभने एमाले पनि ठुला नेतालाई नि ने पठाएन राम्रा मन्त्रालय पनि लिएको छैन अब त्यो हुन पनि सक्छ त्यो अहिलेलाई के भने एमाले काङ्ग्रेसबाट प्रचण्डलाई निकालिदियो अब काङ्ग्रेस आएर शेरबहादुर आएर प्रच के अरे केपी कामा अब लु तिमी नै प्रधानमन्त्री खाऊ अब मलाई दुई चारवटा मन्त्रालय देऊ यो चाइनिजबाट निकाल्नु पर्यो भनेपछि केपी र चाहिँ तपाईँको चाहिँ एमाले र काङ्ग्रेस मिल्न पनि सक्छन् एक दुई दिन चाहिँ शेरबहादुर देउपा आज आज के अरे आराम पनि नगरिकन हात टोपी लाएर श्रीमतीलाई लिएर हिँड्न थाले अब हिजो चाहिँ केपी शर्मा ओली माधव नेपालको नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भन्दै म कुल्ला घरै पुग्नुभयो तपाईँ हो अब यो को हो यो कसले त आर त्यो टाटनामा घाँस कसले खुवाएको हो अनि यिनीहरूको नैतिकता छ होइन जसको बोलीको ठेगा छैन अनि अनि केका लागि हो त यो चाहिँ मैले लुट धन्दा होइन हिजो चाहिँ रवि लामी छाने एक महिना अगाडि हामी कुनै गठबन्धनमा छैनौँ भनेर हुङ्कार गरे अहिले आएर त्यही सत्र हजारवालाको गठबन्धनमा जिम्मा त रविले पनि लिनुपर्छ नि त यो सूत्रधारै भयो भन्नुभयो उहाँ नै सूत्रधार हुनुभयो अब उनी महान भ्रष्टाचारीको समाप्त पार्ने पहिले बाबुरामको जाहारीको कारवाही गरौँ न प्रचण्डको उनलाई नियुक्ति गर्ने प्रधानमन्त्री प्रधानमन्त्री तपाईँको चाहिँ चौतिस अरब र एनसेलको बहत्तर अरबको भ्रष्टाचारी छ अनि त्यही बाबुराम भन्छ बुढी गण्डकीमा तिनवटा नेताले ती तिन अरब खाए अनि त्यो पहिले रवि लामेसाले त्यो कारवाही गर्नसक्छ एमआलएले खाएको गिरीबन्धुको साढे के अरे साढे चार सय मेघा जग्गाको छानबिन हुनसक्छ अनि माधव नेपाल र रा बाबुरामलाई ललिता निवासमा ल्याएर चाहिँ तपाईँको प्रतिवादी बनाउँछ अनि तपाईँको यो भुटानी शरणार्थीमा ती ठुल्ठुला मान्छेलाई पोलेका मान्छेलाई कारबाही हुँदै हुँदैन अब नेपाली जनताले तो खोजेको छ रवि लामा यो काम गरे महान् मान्छे रहेछन् भनौँला होइन भन्दै त उनी पनि सत्ताका लोभी हुन् चुनौती के के छ त्यसमा रवि लामे छानेमा पहिलो त यो व्यवस्तै चुनौती हो उनले सब व्यवस्था अवस्था व्यवस्था राम्रो अवस्था नराम्रो भने नि यो खराब व्यवस्थामा हिँडी गए यो व्यवस्थाले कसैलाई केही कामै गर्न दिँदैन भ्रष्टाचार गर्न चाहिँ खुला छ है फेरि भ्रष्टाचार गर्नलाई माधव नेपाल र रा, बाबुरामलाई मुद्दा लाग्दैन विजय कसैदारले सफाई पाउँछन् उसैको सचिवले चाहिँ सफाइ पाउँदैन खरदार र सुब्बा मात्रै दोषी माथिका मान्छे निर्दोष यस्तो प्रणालीमा गएर यो ठोरीमा जन्मेका रामलाई ल्याएर रा, प्रधानमन्त्री बनाइदिए पनि केही पनि हुँदैन अब प्रमाणित चाहिँ के भयो भने यो हर्स ट्रेडिङ गर्ने यो संविधान अब यो संविधान विदा गर्नुपर्छ जम्मै यो कारक तत्त्व भनेको यो संविधान हो अब संविधानकै रक्षा गर्ने शान्ति स्थिरता दिने भनेर त्यहाँ गठबन्धन गरेर लेखै लेख्न त त्यति नलेखिकन त तपाईँको चाहिँ त्यहाँ जानै पाइँदैन त लेख्नु पऱ्यो नि त अनि कसरी विदा हुन्छ अब जनताले विदा गर्नुपर्छ रवि लाने छानेर शेरबहादुर र केपीले विदा गर्ने भने होइन प्रचण्डले विदा गर्ने भने यो काम नलाग्ने कतिचोटि सरकार तपाईँको चाहिँ रिसा फल भू कतिचोटि मन्त्री फेलिए कति अब यही क्रममा मन्त्री आउने हो भने त तिन चार वर्षमा हरेक नेपालीलाई मन्त्री भाग पुग्ला जस्तो घर घरमा मन्त्री घर घरमा मन्त्री अनि गजबको राम्रो भयो परदेश देखिहाल्नु भयो सङ्गीताको यहाँ भुइँचालो गएको छैन उहाँ भुइँचालो जान थालो काम लागेछ त्यो सङ्गीत भटावट बाट जान थालो भने यो प्रणालीले के गर्छ आठवटा राष्ट्रपति बनाउँछ आठवटा प्रधानमन्त्री बनाउँछ हरेक राजा यस्तो प्रणाली राखेर तपाईँ चाहिँ तपाईँको सम्पन्नताका गजाडीका गफ चाहिँ आँक्ने केही हुनेवाला छैन मैले चाहिँ देखेको जबसम्म दे दे यो बहत्तर सालको संविधान र बाह्र बुँदै दिल्ली सम्झौता जाँदैन यो यदि चिन र भारतले यो यो काम गरेका हो भने अब बाह्र बुँदै यो संविधान जाने बाटातर्फ नेपाल अगाडि बढो अब कसरी हेर्दै जानुहोस् न केही समय पछाडि यो संविधान जाने बाटो अहिलेको गठबन्धन त्यसो भए निर्माण यो नयाँ गठबन्धन त्यसमा खास गरी वामपन्थी शक्तिहरू कम्युनिस्ट शक्तिहरू एक हुने भनेर लागिरहेको छ यो नेपालमा कम्युनिस्ट कहाँ छ यी पनि कम्युनिस्ट हुन् कम्युनिस्टका नामका कलङ्क यिनीहरूको बोलीको ठेगान छ कहाँको केपी शर्मा ओलीको घर घरको ग्यास कहाँ गो महाकाली चाहिँ बेच्दाखेरि एक खरब एक्काइस खरब अब दुःखका दिन गए भनेर महाकाली बेचे होइन अनि नेपालमा यी नक्कली कम्युनिस्टका कुरा गर्नुहुन्छ यी दलाल हुने जम्मै यी चाहिँ तपाईँको देश समाप्त पार्ने तपाईँको देशद्रोही हुन् त्यसैले नेपालमा कम्युनिस्ट छैनन् यी लुटेरा हुन् माधव नेपाल जता जाँदा लुट्न पाइन्छ त्यतै जान्छ अब उसलाई चिन्ता के छ भने एउटा सरकारमा टेकन लाइएन भने ललिता ला निवासको मुद्दा म हार्छु भन्ने छ उसलाई त एउटा घाँडो त तरबार त झुन्डिएकै छ त्यसैले केही हुनेवाला छैन यो नयाँ आएको सरकारबाट पनि अपेक्षा गर्ने हजब छ त बनाउने साँचो बाङ्गो राखेका ठाउँमा सिधा इटा निस्किन्छ हिजो नारायण गाजी इटा माटो मोल्ने प्रचण्ड इटा बनाउने बाङ्गै इटा निस्को अब अब अब, अब, अब रवि लामै छाने माटो मुछ्ने अनि प्रचण्ड इट्टा बनाउने इट्टा सिधा निस्किन्छ मलाई देखाइदिनुहोस् त भन्नुहोस् न साँचो फेरौँ न फैले इट्टा बनाउने बाङ्गो इट्टा बनाउने साँचो फेरौँ सिधा बनायो त अहिलेसम्म एउटा एउटा सिधा बनायो त्रिसठी सालदेखि अहिलेसम्म त्यसैले यी जम्मै गजाडीका गफ हुन् यो प्रणालीमा केही हुनेवाला है होइन देश समाप्त पार्छन् जनतालाई दुःख दिन्छन् जनता विदेश दिन लखेड्छन् यहाँ लुट्छन् त्यो बाहेक अरू केही हुनेवाला छैन यो लुट धन्दा चाहिँ एकदम राम्रोसँग सञ्चालन हुन्छ लुटधन्दा भोका आउँछन् अलिकति अगाएका थिए त्यसैले यसबाट नेपाली जनतालाई हामी भ्रम सिर्जना नगरौँ यो संविधानभित्र जो आयो भने केही भन्दैन यथास्थितिमा यो संविधान हुन्छ अहिले ल अनि यो संविधान त यसरी त यत्तिकै त विधा हुँदैन गर्छ कतिवटा विधा भयो सातवटा विधा भएन त्यो त अब आठवटा भन्दा कुन ठुलो कुरो हरेक दस वर्षभन्दा कुनै पनि व्यवस्था नेपालमा टिक आएको छैन यो कसरी ठिक छ अब यही व्यवस्था ढाल्छु भन्नेहरू हेर्नु त अलिअलि त्यो एउटा पटका पड्के जस्तो फिस फिसाउँदै गयो अझै सेलाइसके फर्किनुहोस् न सत्र सालदेखि काङ्ग्रेस लागेका बल्ल छयालिस सालमा चन्द्रशेखर आएपछि मात्रै व्यवस्था गयो त्यसो भए व्यवस्था ढाल्नलाई विदेशी चाहियो नेपालीले नै चाहियो हिजोको भन्दा तर यिनीहरू त विदेशीबाट आएका हुन् छयालिस सालमा चन्द्रशेखर आएर गणेशमानका घरमा भाषण गरेपछि यो व्यवस्था गयो अनि सत्तालिस सालको संविधान प्रचण्डलाई ज्वाइँ जसरी पालेर बिसपटक पदार्थ दिएर बाह्र वर्ष पालेपछि त्यो व्यवस्था गयो अहिलेको व्यवस्था कसरी जान्छ अब पर्खिनु न जनता जागेपछि आफै जान्छ जनता जाग्नु पऱ्यो नि पहिले त बुझ्नु पऱ्यो नि जनताले हामी भ्रम चाहिँ सिर्जना गर्नु हुँदैन हो अब गजब हो भनेर केही हुनेवाला छैन त्यसैले जनता जब जाग्छन् अनि जान्छ आउला नि देश हो हिजो यो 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 सरकार जान्छ भन्ने कसैलाई अन्डा थियो गयो रातारा शेरबहादुर देवालले त थापाले त थाहा पाए अब, था पा था था अब आदा आदा था कुन दिन जान्छ तपाईँलाई था के थाहा गका दिन भोलिपल्ट मात्रै थाहा था हुन्छ ए ग छ भनेर प्रचण्ड मात्र आउनु उथल पुथल ल्याउने अँ त उथल पुथल देशै उथल पुथल ल्याउँछ नि एक करोड जनसङ्ख्या चान्सो विदेशमा छ उथल प्रचण्डकै कृपा हो नि त उथल पुथल बनाएर भाँडामोल्दा पठाएको छ नि त रोजगार एउटा छैन प्रचण्डकै उथल पुथल हो नि अहिले जम्मै चाहिँ तपाईँको चाहिँ आर्थिक मन्दी भएको पनि त प्रचण्डकै उथलपुथल हो नि सिङ्गापुर हुन्छ भन्दा त पहिले त स्विजरल्यान्ड बनाइदिन्छु एसियाको माथि पुर्याइदिन्छु दुईवटा हेर्नुहोस् त भारत र चिनमा भारतमा आठ पोइन्ट छ आर्थिक वृद्धि दर छ चिनमा आठ नौ पर्सेन्ट आर्थिक वृद्धि छ किन यहाँ दुई काम लाग्यो सिङ्गापुर भयो स्विजरल्यान्ड भयो सबलाई रोजगार भयो अनि के के आधारले यिनीहरूलाई क् समर्थन गर्नुपर्ने अनि यिनीहरूले गजब गराउँछन् भनेर के आधारमा भन्नुपर्ने आए गए आउँछन् जान्छन् पैसा कमाउँछन् जान्छन् त्यो भाइ त अरू देश र जनताका लागि केही हुँदैन रवि लामी छाने प्रचण्डको शरणमा परे आशा समाप्त भयो जनता निराश भए मिसन चौरासी भन्थे अब कुन मुख देखाउँछन् यो खालका तर मिसन सहकारी त्यस्तै हो मिसन सहकारी त्यही सहकारी मुद्दाबाट बच्नका लागि गृहमन्त्री भए मिषण सहकारी हो अजम्मै अपराधी चाहिँ तपाईँको जिबी राईलाई तालुकामा हालिदिएर आएको उम्किन्छन् होइन काम गरेर देखाउन सक्ने पर्सी के छ काम गर्ने के गर्नुहुन्छ सहरमा त फोर्न जानुहुन्छ कि के गर्नुहुन्छ कोसी बाँध्न जानुहुन्छ कि के गर्नुहुन्छ काम के गर्ने भनेर व्यवस्था यस्तो छ ढिगुटीमा एक पैसा छैन दुई इन्चको हड्डी छ घाँटी छ चार इन्चको हड्डी ल्याएर निल्न कोसिस गर्दै हुनुहुन्छ सत्र हजारका अपराधी प्रधानमन्त्री छ ललिता निवास खाने माधव नेपाल सरकारमा मान्छे पठाउँछ सहकारीवाला मान्छे गृहमन्त्री छ अनि के के हुन्छ भन्नुहोस् त केही हुनेवाला छैन खालि हिजो प्रचण्डले माधव नेपाल र बाबुरामलाई जोगाइदियो अब रवि लामझानलाई जोगाइ जोगाइदिन्छ हुन्छ कि त ल अब रविले भन्थ्यो नि त अब प्रतिवेदन बुझाएको थियो नि त प्रधानमन्त्रीलाई अब सहकारीको खाएको जति पैसा डिग्रीबाट बुझाउनेवाला सरकारका डिगुरीबाट भइयो बुझाइदेऊ त्यसैले केही हुनेवाला छैन यथास्थिति यथास्थिति केही हुँदैन अरू खराब हुन्छ हेर्दै अब यथास्थितिमा केही पनि हुँदैन अब व्यवस्थाै उल्ट्याउँछु भन्नेहरू लादिस् न त ऊ ला कसो गर्छ कहाँ त लाखा त कसरी लाख भन्नुहुन्छ खोइ त हुन्छ तितवनमा गर्दैछ गर्दैछ त ऊ पनि एक्लै साथ दिनु न त जनताले साथ दिनु पर्नु साथ दिने कसलाई टाउ काट्नेलाई महागाली बेच्नेलाई पश्चिमबाट सूर्य उदय हुन्छ भन्नेलाई अनि यस्ता जनता भएको ठाउँमा यो जनताले दुःख नपाए कसले पाउँछ त्यसो भए यो व्यवस्था फालेर त्यो संवैधानिक राज संस्थाको पक्षमा त सडचालिस सालको संविधान साल त्यो सडचालिस सालको पनि त हेर्नु एकाउन्नसम्म पो ठिक थियो त बाहन्नबाट त उही अहिलेका जस्तै त थियो होइन कहिले कुल्य कहिले माओवादी होइन कसको कारणले गिरिजाप्रसाद कोइरालाका कारणले एकाउन्न सालमा बहुमतको सरकार किन विघटन गरौँ गिरिजाप्रसाद कोइराला गिरिजा र प्रचण्डको कहाँ रहेछ लगनखाटो जोडिएको प्रचण्डले भनौँ गिरिजाप्रसाद कोइरालाले फरानु ब्यारे घान्दै भन्थे म ब्यारे घान दिन्थेँ गिरिजाप्रसाद कोइरालाले फरानु मान्छे मार्दै भन्थे यो सत्र हजारको अपराधी त तपाईँको गिरिजाप्रसाद रहेछ नि त्यतिखेरसम्म त एघार पर्सेन्ट आर्थिक वृद्धि थियो त्यो नेपालमा जतिखेरसम्म माओले मान्छे मार्न थालेन फागुन एक गते एकाउन्न साल सत्तालिस सालमा आएको संविधान एकाउन्न सालसम्म प्रचण्डले भवण्डर गर्न उथल पुथल गर्न थालेपछि नै बिग्रो यो जम्मै यसको जम्मैको दोष कहाँ जान्छ भने नेपाली काङ्ग्रेस त्यसमध्ये गिरिजा प्रसाद कोइराला अर्को प्रचण्ड जसले चाहिँ के हो भने सबै उथल पुथल गराउने अनि ढुक्क हुन्छ सिक्किम जस्तो उथलपुथल गराएपछि अनि नेपाली जनतालाई होस् चाहिँ के हो भने हाम्रो खुल्छ कति कति भइसक्यो नि डेढ वर्ष होइन प्रचण्डको शासन भएको कहाँ पुगो एसियाको माथि पुगो पुगेन त्यसैले म के भन्छु भने नेपाली जनता विशेष गरी काङ्ग्रेसका कार्यकर्ता एमालेका कार्यकर्ता माओका कार्यकर्ता यही भन्नलाई तपाईँले ज्यान त्यागेको थियो यही भन्नलाई तपाईँले आन्दोलन गरेका थियो के पाउनुभयो खुदा पाहाड निस्का निक्लाचुवा सिङ्गापुर हुनलाई पाहाड खनेको होइन राजा हुँदा विकास भएन भने होइन विकास भयो त सम्बन्ध भए त नेपाली शान्ति भयो त नेपालीको अब यी जम्मै पार्टीका कार्यकर्ताले ठन्डा दिमागले सोच्नुहोस् तपाईँहरू हिँडेको बाटो ठिक थियो कि छैन यसले कहाँ पुर्यायो जम्मैले त पद खान पाएका त छैनन् पद खान नपाउने पनि मान्छे छन् पैसा खान नपाउने पनि मान्छे छन् तिनीहरूले सोच्नु पऱ्यो पहिले हामीहरूले हिँडेको बाटो ठिक छ कि बेठिक छ बाह्रमतीबाट हिँडेको बाटो ठिक ठाउँमा पुगो कि बेठी ठाउँमा पुगो बेठी ठाउँमा पुग्यो भने फिर्केर आउनु छ अब सत्तालिस सालमा त्यसैले म त के भन्छु भने यो देश जोगाउने हो भने सत्तालिस सालको संविधानमा जम्मै पार्टी र नेता सहमति भएर फिर्केर आऊ त्यही नै नेपालको समस्याको समाधानको एउटै बिन्दु हो तर अब त्यो त अपेक्षा गरे भनेर त मिल्दैन हुन् हुन्छ जनतालाई पहिले भन्नु त पर्यो पहिले आवश्यकता महसुस गराउनु पऱ्यो अनि आविष्कार हुन्छ नि यदि यही सरकारले यही गठबन्धनले ठ्याक्कै फेरि त्यही अनुसारका कामहरू गरिदियो अगाडि जति बेला उहाँहरू माओवादीमाले मिल्दा अब पचास वर्षसम्म मुलुक आज भन्ने खालको तर्क थियो अहिले सुरुवातमै आशङ्काहरू पनि उब्जिरहेका छन् तथापि यो गठबन्धन वर्षसम्म टिक्छ कि महिनामै टिक्छ कि के हो तपाईँलाई यो यो हाम्रो आत्मा नभएको कुरा अमेरिकालाई सोध्नुहोस् मोदीलाई सोध्नुहोस् चिनको राष्ट्रपति सीलाई सोध्नुहोस् जुन हाम्रो हातमै छैन यो कि आ, यो गठबन्धनको नेपाल वायु सेवा निगमको अगाडिपट्टि त्यहाँ ज्योतिषी बस्छन् हो ती ज्योतिषीलाई सोध्नुहोस् ज्योतिषीले मिलाउँछन् मिलाउँछन् ज्योतिषी त मिलाउँदैन तपाईँ छत्तिस सालमा निर्दल र बहुदल कसले जित्छ भनेर पहिले नै ज्योतिषीले भनिदिएको थियो त्यहाँ नेपालीभित्रको कुरै होइन यो नेपालबाट बाड़ भित्रबाट आएको विषय नै होइन जो नेपालभित्र आएको छैन हामीले कसरी भन्न सक्छौँ कुन दिन को सन्किन्छ थाहा छैन प्रचण्ड सन्कियो आइ यहाँ आइपुग्यो उथल पुथल गराउने भयो फेरि सेरेले गर अमेरिकालाई सन्कायो अर्कै कुरो हेर्ला यहाँ छेपाखेर आइपुग्लान् जे पनि हुनसक्छ यो कुनै पनि समय तपाईँको जान पनि सक्छ उथल पुथल भनिसक्यो नि प्रचण्ड के हो त उथल पुथल भोलि राज संस्था ल्याइदिनु पनि सक्छ प्रचण्डले तर एउटै शर्त उसको के हो भने हेग जानबाट रोकिनुपर्छ तर यो अहिले जुन तपाईँको मन्त्रीमण्डल फेरबदलले र नेपाली काङ्ग्रेसका मान्छेलाई उसले जब सरकारबाट निकालो भाउजूको अब चाहिँ गोरखधन्दा बन्द भयो भाउजूले चाहेन् भनेदेखि त प्रचण्डलाई लगाएर हेगमा ट्रायल गर्छ यो यो, यो टिआरसी विधेयकको कुरो त बाँकी नै छ तँ उठ्नु पनि बढी थालो त्यसैले यसै हुन्छ भन्न सक्दिनँ एउटा चाहिँ हुन्छ अरू खराब हालत हुन्छ त्यो चाहिँ अब अरू भोका आउँछ नि भोकाले खाइनु पऱ्यो नि भाइ अगाले भएको भए अलिक थोर थोरै खाए पनि पुग्थ्यो होला अब त यी चाहिँ तपाईँको चाहिँ भोका आएपछि त बोकरैसँग खाइदिन्छन् अब अब देशभरिबाट आठ सय छयाली संसद र यी भोका मन्त्रीले खान चल्दा पाकपत्तिगर पनि रहँदैन अब त्यसैले यो आर्थिक मन्त्री मन्दी योभन्दा बढी कडा हुँदैछ अब एसियाको दोस्रो गरिब देश अफगानिस्तान पछाडि महान क्रान्तिकारी प्रचण्ड र शेरबहादुर र केपीको उपलब्धि होइन अफगानिस्तानभन्दा पछाडि कत्रो उपलब्धि सिङ्गापुर भएन अनि एकदम चाहिँ तपाईँको सर्वहारा वर्गको अधिनायक कत्ति आएन अनि महिला मुक्ति देख्नु भएन अब के बस्ने त अरे माइज बस्ने पनि अलिअलि महिलालाई मुक्ति गरिदिँदैछन् अरे महिला मुक्ति पायो होला नि त मै मुक्ति भयो होला नि त त्यसैले केही हुनेवाला छैन अरू खराब हुन्छ त्यसो भए अब जनतालाई सडकमा आउनुपर्छ भन्ने कोणबाट यहाँहरूले आह्वान गरेर कतिपयले भनेका पनि हुन् जनता फेरि आउँछ होला नि चिन्ता गर्नुहुन्छ राम्रो राम्रो मुडमा देखिएको जनता युवा एउटा छैन अनि कसै कुनै पसल काहीँ चालु छैन यिनीहरूका गुरुले नै यिनीहरूलाई युवा जतिलाई नेपाल नराख्न नराख है तिनीहरूले एउटा पनि रो रोजगार नदेऊ अनि यहाँ लुटा पालै पालो अनि लुट त्यही अन्तर्गत अब एक दिन त थाहा पाउलान् विदेशबाट पनि त फिर्के लान्ने मान्छे अब यहाँका बुढाबुढी पनि उठ्नुपर्ने होला तर जब खाना पाउँदैन नि नेपालीले त्यसपछि विद्रोह गर्न निस्किन्छ त्यो दिन धेरै टाढा छैन एसियाको सबभन्दा गरिबभन्दा माथिल्लो अफगानिस्तानभन्दा माथिमा हामी बग्यौँ प्रचण्डले एसियाको माथि पुर्याइदिन्छु भनेको मान्छे अफगानिस्तानको हाराहारीमा बुझ्यौँ हामी नेपालको कति चाहिँ संसारमा नेपालको मर् म मान मर्यादा छ था था था। दुनियाँलाई थाहा था छँदैछ था एउटा था। भयो त सकारात्मक भएन नि त्यसैले अब चाहिँ सोचौँ है हामी पहिले काङ्ग्रेस र कम कम्युनिस्टका यी लठेत कार्यकर्ता छन् नि झोले यी झोलेले सोचौँ पहिले तिम्रा कारणले यो देशी अवस्थामा पुग्यो अब त देशै रहन्छ कि रहँदैन भन्नेमा पुग्यो नि त किनभने यहाँबाट केही हुँदै हुँदैन सब निर्णय विदेशबाट हुन्छ अनि अनि गठबन्धन दायाँमायाँ भएको निर्णय पनि स्वदेशको होइन होइन किन आए त चाइनिज र भारतीय राजदूत किन प्रधानमन्त्रीलाई भेट्न गए सधैँ त जानु पर्दैन होला त्यहाँ अनि तुरन्त चाइनिज परराष्ट्र मन्त्रालयले किन वक्तव्य जारी गरो भारतले अहिले पनि किन रियाक्सन दिँदैन अमेरिका किन बोलेको छैन होला नि त केही कारण त त्यसैले केही समय तपाईँ हेर्नुपर्छ तर निष्कर्ष के हो भने यो ठिक बाटोमा हिँडेको छैन गलत बाटो समाएर तपाईँ गन्तव्यमा पुग्नुहुन्न गन्तव्यमा पुग्नलाई त्यो ठाउँ जाने बाटो ठिक बाटो समाउनुपर्छ यो बाटो कुन बाटो हो भन्दाखेरि अफगानिस्तान बनाउने बाटो हो सिक्किम बनाउने बाटो हो युक्रेन बनाउने बाटो हो यो एक दिन त्यहाँ अब असम्बादी छ पुर्याउँछन् पुर्याउँछन् त्योभन्दा अगाडि नेपाली जनताले बुझ्नुपर्छ त्यो उति बेलाको त्यो हुटुटी अनि त्यस पछाडि कोणबाट मन्त्रीहरूले सहयोग गरेनन् भन्ने गुणगण त्यस तमाम परिस्थिति परिस्थितिबिच अहिलेको सरकार चाहिँ अब बन्दै गर्दाखेरि र अहिले जनतालाई आशा बाँडेका ती राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हुन् ती मन्त्रालयमा पुग्दै गर्दा र प्रचण्डको त्यो हुटुटी देख्दा त्यहाँबाट तै काम भइहाल्छ कि भनेर अलिकति आशाको किरण कतै पनि देखिँदैन केही पनि छैन यस्तो अर्थतन्त्र बिग्रेको छ अर्थमन्त्री हेर्नुहोस् त मान्छे मारेको कुन अर्थ इकोनोमीमा कति पढेको छ तँ पढेका अर्थमन्त्री आएर पनि त काम भएन भन्दै थियो भाइ युनिभर्सिटीलाई किन पढाउनु पर्यो त मान्छे क्यान्टेन्मेन्ट बनाइदियो भयो नि अहिले माओवादीको पुगे छ नि बेसी अब के गर्नु पऱ्यो भने युनिभर्सिटीमा विद्यार्थीलाई टाउको कसरी काट्ने मान्छे बम पड्काएर कसरी मार्ने ललिता निवास कसरी खाने क्यान्टेन्मेन्टको पैसा कसरी खाने त्यो पढाइदियो भने चाहिँ नेपालीलाई राम्रो हुन्छ जम्मै त्यही पढेका मान्छे नै छन् उही भन्नु न अहिले एक नम्बर प्रदेशको मुख्यमन्त्रीले प्रष्टै भनौँ न अगाडिको बेन्चमा बसेर रा, राम्रो पढ्ने सुब्बा भयो म पछाडिको बेन्चमा बसेर हाहु गर्ने मान्छे म मुख्यमन्त्री भए अब नेपालका स्कुल कलेज सब बन्द गरिदिने सबमा क्यान्टोन्मेन्ट खोलिदिने अनि टाउको काटेपछि नै प्रधानमन्त्री हुन पाइन्छ म मारे मान्छे मारेपछि प्रधानमन्त्री हुन पाइन्छ भनेपछि यो के अरे वर्षामान पुन यो, यो देशको अर्थमन्त्री उसकी श्रीमती पहिदेखि सभामुख यस्ता देशमा हुन्छ के हिजोमै यो देशभरि अघि इकोनोमी पढ्ने विद्वानले त अब चम्चामा पानी तताएर मरे भयो वर्षामानले यो देशको इकोनोमी सुधार गरिदिने यस्तो यस्तो परिस्थितिमा हामी छौँ तै पनि नेपाली ने जनता है गजब भयो भनेर हिँडिया छन् वर्षामान पुन अर्थमन्त्री यो देशको अनि वर्षामान पुन अर्थमन्त्री हुँदा आपत्ति पर्ने त्यस्तो के छ उसको के योग्यता र क्षमता के अनि इन्जिनियरलाई अपरेसन गर्न दिनु हो भने त बिरामी बाँच्छ कि मर्छ अनि डाक्टरलाई चाहिँ घर बनाउन दिनु नसा बनाउन दिनुभयो भने के हुन्छ त घर यो त विज्ञताको कुरो हो यो सबभन्दा बढी विज्ञ को हो भने वर्षामान पुन प्रचण्डको कलेक्टर तिन चारवटा कलेक्टर भए एउटा कलेक्टर यो यो ऊ छ नि तपाईँको त्यो घिसिङ कुलमान घिसिङ बिजुलीबाट कलेक्सन गर्छ अर्को मन्त्रालयको के अरे बस्ने कलेक्सन गर्ने एउटा के हो भने वर्षामान पुन कलेक्टर अब पैसा कमाउँछन् अरू के गर्छन् त्यसले के म चाहिँ अपेक्षा म चाहिँ देख्दिनँ अरू खराब दिन हाम्रा अगाडि आउँदैछन् यसका लागि नेपाली जनता तयार भएर भन्नु होला जनताले के गर्नु पऱ्यो बुझ्नु पऱ्यो के हो भन्ने कुरो किन काङ्ग्रेसलाई भोट हाल्यौ किन कम्युनिस्टलाई भोट भोटाल्यौ किन माओवादीलाई भोट भोटाल्यो किन हतियारालाई भोटाल्यो किन हतियारालाई भोटाल्यौ किन अपराधीलाई भोट भोटाल्यौ किन महाकाली बेचुवालाई भोट भोटाल्यौ आफै के हो भने टाउकामा हात हालेर हिर्काउनुहोस् कारक त नेपाली जनता होइन मान्छे चिन्न सक्ता रहिन्छन् राम्रो बिउ नरोपेपछि राम्रो गाई नपालेपछि दुध देर्दिँदैन अब यो सरकार ढलो भने पनि आउने त फेरि काङ्ग्रेसकै अथवा व्यवस्तै ढाल्नुपर्छ सरकार ढाल्ने केही मतलबै छैन त्यस्तो अवस्थामा प्रधान भयो त राम्रो प्रचण्डले त प्रष्ट पारिसक्नु पऱ्यो नि त म नमर्दासम्म उथल फुल अब भइयो तय जय जय भन्नुहोस् न त त्यसो भए देशभरिका काङ्ग्रेस कम्युनिस्टका एमालेका कार्यकर्ताले प्रचण्डलेको फोटो राखेर दिपावली गरेर हिँड्नुहोस् माला लाएर जय जयकार गर्नुहोस् उथल पुथल गर्दा अनि लेन्डो दोर्जेले पनि त उथल पुथल गरिदिएको थियो नि सिक्किममा ठुक्क भयो नि त्यसपछि उथल पुथल हुन छोडो जतिखेर यो त्यतिखेर आन्दोलन राजा विरुद्धमा आन्दोलन गरिँदै थियो उथल पुथलै थियो जब देश सिद्धियो अनि उथल पुथल सकियो अब प्रचण्डको पनि उथल पुथल त्यही हो देश समाप्त पार्ने उथल पुथल र अर्को त राम्रो बाटो त देखाइदिनु न तल योभन्दा अगाडि दुई कार्यकाल प्रचण्डले खायो के भयो देखाइदिनुहोस् शेरबहादुर डिपर, सातचोटि छचोटि प्रधानमन्त्री भयो के भयो केपी शर्मा ओली भयो के भयो उनीहरूका लागि भयो कार्यकर्तालाई भयो आफूले पैसा कमाए अहिले पनि लाइनमै हुनुहुन्छ त दुई वर्षको कार्यकाल बाँडे होला बाँडेऊ बाँडिहाल्यो नि माधव नेपालको भाग परिहाल्यो माधव नेपाल त उडाए सपना भयो नि त भाग भाग त देख्दैन रहेछ भाग भाँडे होइन दुई वर्ष प्रचण्ड एक वर्षको माधव नेपाल दुई वर्ष शेरबहादुर शेरबहादुरको पनि बाँ बाँडिहालो अब पाठ नगरेको यो तमासुख बारे कसले दिने सरकार फेरि अब फेरि जब केपी ओलीले कसलाई दिने बेला आउँछ अनि प्रचण्ड फ्याटच छैन भनेको काङ्ग्रेसकातिर फड्किन्छ उभियाँ फड्के जसरी अनि फेरि केपी बेको हुन्छ तर यो प्रचण्ड सरकारलाई केपीले लामो समय चल्न देला जस्तो मलाई लाग्दैन किन आफू प्रधानमन्त्री हो न दुई वर्षपछि उहाँको त पाल माधव नेपालको आयो नि प्रधानमन्त्री भइसक्यो नि माधव नेपाल यस्ता उधारा घर घरका ग्यास नहुने त यी त चाइनाका रेल नि जम्मै काठमाडौँदेखि पोखरा पोखरादेखि लुम्बिनी कुसमामा स्टेसन एमालयलाई भोट्टाल जग्गा किनिहाल आइहाल्यो नि रेल कति नेपालीले रेल चढिहाल्छन् सिङ्गापुर भइहाल्यो स्विजरल्यान्डै जस्तो छ अहिले त गजब छ युवा जति जम्मै विदेशमा छन् स्विजरल्यान्ड भइहाल्यो यस्तै सपना बाँडेर नै नेपाली जनतालाई बेकुफ बनाएका भने हामी बेकुफ हुन तयार छौँ भोटा मासु चिउरालाईमा र पैसामा अपराधीलाई भोट हालेपछिको परिणाम यही हो तपाईँको चाहिँ के हो भने धतुरो रोपेर त गुलाब फुल्दैन अहिले <laughs> धतुरोको ढङ्गरे धतुरो फुल अब गुलाब फुल्छ र धतुलो रोपेर फुलेन नि तपाईँको अन्तरमनलाई चाहिँ के लाग्छ यो अहिले हठात यसरी फ्याट्टै गठबन्धन परिवर्तन हुनुमा के कुराले निर्णायक यो विदेशी अघि मैले भने भारत र चिनको के अरे भारत र अमेरिकाको सम्बन्ध बिग्रेको भारतले सायद के महसुस गरौँ होला भने अब यहाँ अमेरिका आउन दिनु हुँदैन अब चिन र भारतले मिलाउनुपर्छ योभन्दा अगाडि चे चाइनिज राजदूत वाङ्सी भन्ने थिएन एउटा तिनले भन्थे नेपाल भनेको टु इन वान हो टु इन वान भनेको टु भनेको चिन र भारत वान भनेको नेपाल या अमेरिका आउने होइन त्यही अन्तर्गत यो काम हुँदैछ अब त्यसमा अमेरिकाले कति रियाक्सन गर्छ अमेरिकाले भोलि तपाईँ भन्नुहोस् न वर्ल्ड ब्याङ्कबाट पैसा दिएन विकास विकासबाट पैसा दिएन भने बट्टा बस्छ तपाईँको अनि भाग्नुपर्छ ऋण तिर्न नसकेपछि त भाग्नु परेन ठेदारको पैसा तिर्नु पऱ्यो दुधको पैसा तिर्नु पऱ्यो बिमाको पैसा तिर्नु पऱ्यो कर्मचारीलाई तलबत्ता खुवाउनु पऱ्यो आफूले भट्टाचार पनि गर्नु गर्नुपऱ्यो अनि ढिकुटी खाली भएपछि के गर्नुहुन्छ अनि अनि हात उठाड भएको जताबाट आयो त्यतै त्यसैले योबाट केही हुनेवाला छैन समस्या प्रणालीमा छ समस्या साधनमा छ साधन नफेरिकन बिग्रेको गाडी टायर पङ्चर भएको गाडी बोकेर टिकट काटेर म तपाईँको कागर भिट्टा पुग्छ भनेर म पत्याउँ अब नेताहरूले नचाहँदासम्म केही हुने परिस्थिति छैन नेताहरू आफू अनुसार भएन भने उथल पुथल भइरहेको भन्ने खालको अभिव्यक्ति पनि दिइराखेकै छन् जनता तिन सय चौसठी दिन यी नेतालाई गाली गर्छन् पैँसठी दिनमा मत हाल्ने दिन, दिन आयो भने तिनै नेतालाई गएर मत हाल्छन् त्यस्तो तपाईँ यो हुँदैन भने होइन त्यस्तो भएको भए त म पनि मान्दैन त सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिए भए अहिले रवि लामेसाले बनाइदियो भने म फोटो राखेर बिहान बिहान एउटा अगरबत्तीको बत्ती बालिदिन्छु रवि लामेसा रवि लामेछानीलाई तर सिङ्गापुर बनाइदिनु भयो अपेक्षा छ रवि लामिसानी छ अघि नै मैले भने बनाइदिएको भए नि त प्रचण्डले गरे पनि हुन्थ्यो होइन अब, अब, अब बनाउने मलाई साधनै खराब भएका बिग्रेको पम्चर भएको बसमा अनि रवि लामेसाले पुर्याइदिन्छन् भनेर म पत्याउँ होइन यो खाने मात्रै छैन खराब भयो नि त ल देखाउनु भयो नि त सत्र हजारको हतियारलाई प्रधानमन्त्री मानेर शपथ खानु खानुपऱ्यो क्यान्टोन्मेन्ट खाने चौतिस र बाबुरामले भनेको मान्छेलाई प्रधानमन्त्री मानेर शपथ खानु पऱ्यो त्यहाँ पनि गएर चागाडी गरेर हजुर प्रभु अलिकति मलाई पनि देऊ मैले पनि खानु पऱ्यो पैसा कमाउनु पऱ्यो सहगाडीको पैसा तिर्नु पऱ्यो भने आएन हो अपराधीलाई तपाईँको जाँड खाएर चाहिँ टन्न भएका मान्छेलाई गाडी हाँक्न दिएपछि कहाँ पुर्याइदिन्छ भडखालामा के छ त भयो त केही भएन त्यसैले म चाहिँ एक थोमो पनि आशावादी छैन र म यो आशावादी त्रिसठी सालदेखि नै थिइनँ हुँदैन है यो गलत हामी भ्रम सिर्जना गरिराखेका छन् यी सब नक्कली हुन् यी विदेशीका एजेन्ट हुन् प्रमाणित हो अब त्यो कुरो नेपाली जनताले बुझे देख रह्यो बुझेन देख रहँदैन त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो गठबन्धनको विरोध गर्ने अन्तत सत्ता पायो भने आफै गर्नु हो नि त्यही त त्यसैका लागि होइन उसले पनि गरेको होइन छड्के किनारामा बसेर आलोचना मात्र गरेर के हुन्छ आफै समाधान त गर उनीहरूको तर्क कसैले यो देशका लोभी पापी भएर यो देश यो अवस्थामा पुग्यो एउटा संविधान बनाउँदा कमल थापाले मन्त्री खान नजाने संविधानमा सही नगरेको भए यो देशमा कमल थापा प्रधानमन्त्री भइसक्थ्यो अर्को लवि ना, ला रवि लामे छाने होइन हामीहरूलाई त जनताको म्यान्डेट होइन हामीहरू त बहुमतको सरकार भयो भने मात्रै हामी जान्छौँ भनेर योभन्दा अगाडि पनि सरकारमा नगएको अहिले पनि नगएको भए रवि लामे छानेलाई प्रधानमन्त्रीबाट रोक्नलाई कसैको हैसियत थिएनन् अब इजम्मै छोटी लाइनवाला रहेछन् भोगा अनि यी भोगाले खाए चिद्धि अब त्यसको पनि कुनै कुनै नारायण गाजी र रवि लामे छानेमा के फरक हो नारायण गाजीको जत्तिको पनि यसले गर्दैन त म चाहिँ कुनै पनि आशावादी छैन यी जम्मै चिनिएकै छोरो देखेँ अनुहार देखेकै मान्छे हो नि अधिकांश युवा र नयाँ पुस्ता छ नि त सबभन्दा बढी युवा करप्ट छ हामी यसो सरकारी कर्मचारीमा जान्छौँ हेर्छौँ तँ पुरानोले मान्छे बुढो पुरानो ले बरु घुस माग्दैन त्यो युवालाई बढी पैसा चाहियो उसको अपेक्षा ठुलो छ त्यसैले सबभन्दा बढी नयाँ मान्छे करप्ट देखिन्छ त्यसो भए यो यथास्थितिमा यो परिस्थितिमा केही हुनेवाला छैन नगर्ने हुन्छ ढुक्क हुनुहोस् यो देश जोगाएनन् भने त्यसैका लागि जोगाइदिए भने त्यसैका लागि चाहिँ बरु धन्यवाद दिनुपर्छ सिक्किम बनाइदिएनन् अफगानिस्तान भएन युक्रेन भएन भने ठुलो काम गरे यिनीहरूले तर त्यहाँ जान पनि सक्छ है अहिले अन्तर्राष्ट्रिय जगतको अब सुपर पावरको हामी ताना तानमा छौँ कसले राम्रोसँग दिन्छ हातै चोडाइदिने बेस छैन अब यो ताना तानमा अमेरिका भारत र चिनको ताना तानमा नेपाल कहाँ पुग्ने हो यो कुरो भविष्यले मात्रै बताउँछ हस् यो समय र सम्वादका लागि धन्यवाद छ आभार छै तपाईँहरूलाई धन्यवाद